नमस्ते नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ। छात्राहरूलाई विद्यालयमा नै सेनिटरी प्याड दिने र महिनावारी भएका बेलामा पनि विद्यालय आउने व्यवस्था मिलाउने भनेर सरकार लागि परेको छ। महिनावारीमा स्कुल जाँदैनन् छात्रा। भाइरल कमला। महिनावारीलाई एउटा शारीरिक प्रक्रिया भन्दा पनि धार्मिक र सांस्कृतिक मामिलासँग जोडिएका कारण किशोरीहरू समस्यामा पर्छन्। नवलपरासीको पहाडी क्षेत्रको बौद्धिकाली गाउँपालिका ओडा नम्बर 1 मिनामकोटको श्री सिद्धि विद्याश्रम निम्न माध्यमिक विद्यालयमा पढ्ने किशोरीहरू महिनावारीको समयमा विद्यालय जाँदैनन्। विद्यालयमा शौचालय सफा छैन, पानीको समस्या छ, त्यसैले महिनावारीको समयमा विद्यालय जाँदा उनीहरूलाई झनै समस्या हुन्छ। टोयलेटको पनि समस्या हुन्छ, कहिले कहिले पानी आउँदैन, पानीको पनि समस्या हुन्छ, म त आउँदैन यस्तो हुँदा त। विद्यालयमा सेनिटरी प्याडको व्यवस्था भए पनि छात्राहरू आफ्ना समस्या भने भन्नै सक्दैनन्। त्यो पानीको मुहान चाहिँ अलिक टाढा छ, अनि त्यो बेसरी पानी आयो भने नि अब पाइप त्यो पहिरो जाने, अनि पानी चाहिँ धारामा बन्द हुने अनि हुन्छ, अनि शौचालय पनि त्यस्तै छ। अनि महिनावारीको समयमा मात्र विद्यालय नजाँदा एक वर्षमा छात्राहरूको डेढ महिना पढाइ छुट्छ। विद्यालयमा शौचालय भए पनि आवश्यक पानी नहुँदा समस्या भएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। यसको लागि पहिले विद्यालयमा खानेपानीको व्यवस्था मिलाउन पहल गरेको विद्यालयले जनाएको छ। सानै उमेरमा कमला दोहोरी कार्यक्रमहरूमा लोकप्रिय हुँदै इन्टरनेटको दुनियाँमा भाइरल बन्नुभएको छ। पछिल्लो समय सामाजिक सञ्जाल र युट्युबमा भाइरल हुनुहुन्छ बाल कलाकार कमला घिमिरे। उमेरले भर्खर 11 वर्ष लाग्नुभएकी धादिङ नीलकण्ठ नगरपालिका 12 सङ्कोशकी कमला घिमिरे अहिले सबैको खोजाइ र रोजाइमा पर्न थाल्नु भएको छ। उहाँको चर्चा व्यावसायिक लोकदोहोरी कलाकार भन्दा कम छैन। आफूलाई लोकदोहोरीमा अब्बल मान्ने धेरैलाई सानो उमेरकी गायिकाले दोहोरीमा आथु आथु पार्ने गरेकाले उहाँको प्रतिभालाई देखेर चुकोही पनि छक्क पर्न थालेका छन्। हालै तनहुँको डुम्रेको एउटा कार्यक्रममा आउँदा कमलालाई हेर्न आउनेको संख्या धेरै थियो। दोहोरी खेल्दा उहाँले जस्तो गीतको पनि निकै कडा टुक्का फर्काउने गर्नुहुन्छ, यही कारण पनि उहाँ चर्चित बन्नुभएको छ। राजु परियार मात्र होइन, अहिले चर्चामा रहेका कयौं लोकदोहोरी गायकहरूसँग यी बाल गायिकाले दोहोरी खेलिसक्नु भएको छ। धादिङ बेसीबाट नजिकै सङ्कोश स्थित पशुपति माध्यमिक विद्यालयको कक्षा 6 पढ्दै गर्नुभएकी कमला 8 वर्षको उमेरदेखि नै दोहोरी प्रतिस्पर्धामा सहभागी हुन थाल्नु भएको हो। हस, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।